नमस्कार, केटिएम खबर डट कम को स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म मित्र पार्क स्थित गोल्डन लाइट पार्टी प्यालेसमा रहेको छु र जहाँ आज राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनपाप्सन काठमाडौँले 80 उत्तीर्ण विद्यार्थीहरूको सम्मान तथा बडा दसैँको शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरिसकेको छ र यसै सन्दर्भमा केन्द्रित तयार कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ एनपाप्सन काठमाडौँका अध्यक्ष विष्णु पराजुली। अबको म उहाँसँग कुराकानी गर्छु। विष्णु सर, यहाँलाई स्वागत छ। धन्यवाद सर। कार्यक्रम समापन भइसकेको छ सर, कस्तो महसुस गर्दै हुनुहुन्छ? असाध्यै खुसी छु, किनभने हामीले जुन सोचका साथ कार्यक्रम गरेका थियौँ त्यो अनुसारै सम्पन्न भएको छ। हामीले जसलाई अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा बोलाएका थियौँ, उहाँहरू टाइममै आइदिनु भयो र टाइममै कार्यक्रम समापन भएको छ। विद्यालयहरूको उत्साहजनक सहभागिता रहेको छ, त्यो कारण यो कार्यक्रम एकदम सक्सेस भएको मैले अनुभूत गरेको छु। अब यसै उत्तीर्ण विद्यार्थीहरूको सम्मान गरिसक्नु भएको छ सर, अब सरस्वती हेर्दाखेरि एनपाप्सन काठमाडौँमा अन्तर्गत रहेका विद्यार्थीहरूको यसै उत्तीर्ण परिणाम चाहिँ कस्तो रहेको रहेछ सर? वास्तवमा यो संस्थागत विद्यालयहरूले यो देशको शैक्षिक उन्नयनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको कुरा सर्वव्यापी छ, सबैलाई थाहा नै छ। र आज हामीले विशेषतः यो एसईमा राम्रो गरी उत्तीर्ण गराउन सफल विद्यालयहरू र त्यसमध्ये पनि 12 सब्जेक्टहरू छन्, ती सब्जेक्ट टिचर, सब्जेक्ट टपर शिक्षकहरू र 3.90 र त्योभन्दा माथि ल्याएका विद्यार्थीहरूलाई सम्मान गर्ने जुन कार्यक्रम थियो त्यसमा हामीलाई हाम्रो सम्पर्कमा आएका मध्ये 7 चाहिँ विद्यार्थीहरू जसले 3.90 बढी अङ्क प्राप्त गर्नुभएको थियो। यो र यो समग्र रेसियो हेर्दाखेरि विद्यार्थीहरूको जुन क्षमता अभिवृद्धि छ त्यो बिस्तारै उन्मुख भइरहेको छ, राम्रो भइरहेको छ भन्ने मैले अनुभूत गरेको छु। अब सरस्वती, मैले आजको यस कार्यक्रममा हेर्दाखेरि शिक्षा क्षेत्रमा आबद्ध व्यक्तिहरूको बाहुल्यता रहिरहेको र सँगै आज बडा दसैँ जो हिन्दू नेपालीहरूको घर आँगनीमा आइसकेको छ र यसैलाई केन्द्रित गरेर शुभकामना आदान प्रदान कार्यक्रम गर्नुभयो, सरस्वती हेर्दाखेरि त्यो एक्साइटमेन्ट कस्तो पाउनुभयो, विशेषतः सहभागी जो आज कार्यक्रममा केन्द्रित रहेर आउनुभयो उहाँहरूको? हामीले जति पनि विद्यालयहरूलाई बोलाएका थियौँ उहाँहरू टाइममै आउनुभयो र उहाँहरूको उत्साहजनक सहभागिता थियो। र त्योभन्दा ठुलो कुरा चाहिँ हामीले धेरै मन्त्रीहरू बोलाउँछौँ, धेरै अग्रजहरूलाई बोलाउँछौँ, उहाँहरूले चाहिँ मेरो टाइम छैन भन्ने आफ्नो भाषण ठोक्ने हिँडिहाल्ने त्यो प्रचलन थियो। तर आज हामीले शिक्षा राज्य मन्त्री शेषनाथ अधिकारीज्यूलाई बोलाएका थियौँ, उहाँ 2 मजाले बस्नुभयो, हाम्रा कुराकानीहरू सुन्नुभयो, उहाँले आफ्ना कुरा राख्नुभयो, फेरि फिडब्याक केही छ भने भन्नुहोस् भन्नुभयो। र अहिले जुन उच्च स्तरीय शिक्षा आयोग बनेको छ त्यस विषयमा पनि तपाईँहरूको राय सुझाव केही छन् भने दिनुहोस् भन्नुभयो र धेरैले चाहिँ संस्थागत विद्यालयहरूको आलोचना गरिरहेको सन्दर्भमा उहाँले एकदम खुलेर मुक्त कण्ठले प्रशंसा गर्दै यो देशका निम्ति यो संस्थागत विद्यालयहरूको जुन भूमिका छ यो चाहिँ अतुलनीय छ, तपाईँहरूको यो कार्यक्रम अथवा यस्तो खालको शिक्षालाई निरन्तरता दिनुहोस् भनेर हामीलाई जुन ऊर्जा दिनुभयो त्यो नै हामीलाई हाम्रा लागि विशेष रह्यो। र अर्को कुरा चाहिँ यो वास्तवमा यो मौसम नै चाडबाडमय भइरहेको अवस्थामा हामीले यो एसई सम्मान सँगसँगै दसैँ तिहार लगायत चाडहरूको चाहिँ शुभकामना आदान प्रदानको कार्यक्रम राखेको थियौँ, त्यसका लागि अझै पनि साथीहरू हामीले 1 बोलाएका थियौँ, अहिले लगभग 6 छ र पनि साथीहरू टस मस नभइकन बस्नुभएको छ। त्यसो हुँदाखेरि साथीहरूको एनपाप्सनप्रतिको एक खालको दृष्टिकोण, विश्वास, भरोसा र आत्मीयता एकदम प्रगाढ भएर गएको छ भन्ने मैले अनुभूत गरेको छु। कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ? अन्त्यमा विशेषतः केटिएम खबर तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रमलाई प्रत्यक्ष र परोक्ष रूपमा जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यस्ता खालका हामी संस्थागत विद्यालयहरूले जे जति कार्यहरू गरिरहेका छौँ, शैक्षिक उन्नयनका खातिर सांस्कृतिक कार्यक्रम गरेका छौँ होइन, अनि अरू थुप्रै कार्यक्रमहरू गरेका छौँ, यसमा तपाईँहरूको साथ सहयोग रहिरह्यो भने हामीलाई अझ ऊर्जा प्राप्त हुनेछ र सँगसँगै यो नजिकै आएका सम्पूर्ण चाडहरूको एकमुष्ट सबैलाई यो सुख, शान्ति र समृद्धिको कामना गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद सर।